निर्वाचित अध्यक्ष ज्यूलाई म आसन ग्रहण गर्न चाहे। आजका नवा निर्वाचित यस 10 नम्बर वडा शाखाका अध्यक्ष सामबहादुर चबेगो ज्यूलाई आसन ग्रहण गरिदिनु होला विनम्र अनुरोध गर्दछु। अगाडि आइदिन। त्यसै गरी उपाध्यक्षमा लीला माया तेन्ने ज्यूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु होला अनुरोध गर्न चाहे। त्यसै गरी साह्रै मजाले फकाउनु पर्यो तर अन्तिममा त हृदय खोलेर मानि पनि सकेको छ। 3 नम्बरमा मैले मानेको मेरो केटो भतिजो पनि हो, म सम्मान साथ भतिजो भावनी सम्मान गर्छु। मेरो बुढो मान्छेको जुन प्रस्ताव र विचारलाई उहाँले स्वीकार्नु भएन। मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिँदै बेदबहादुर केन्ने मेरो भतिजलाई पनि उपाध्यक्षलाई आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी सचिवमा धेरै संस्थामा बसेर सचिवको सेवा चलाइराखेको सबैलाई सेवा दिइराखेका अनुभव प्राप्त अझै म परिचय दिउँ उहाँलाई। उहाँ अहिले आदिवासी जनजाति सामान्य परिषदको नगरको पनि सचिव हुनुहुन्छ, किराँत याक्थुङ चुम्लुङ नगर शाखाको पनि सहसचिव हुनुहुन्छ र अरू अरू कहाँका छन् धेरै होला मलाई थाहा भएको जति मैले भनिसकेर उहाँलाई पनि अनुरोधको साथ होइन सचिव सन्तोष बेगाज्यूलाई पनि आफ्नो परिचय साथ लिएर उपस्थित भइदिनु अनुरोध गर्छु। अब रह्यो सहसचिव, अब रह्यो सहसचिवको नाम वाचन गर्न गइरहेको छु। सहसचिव अब मेरो नातिनी भतिजी प्यारी नानीलाई सहसचिवमा निर्वाचित भएको अब घोषणा भइसकेछ। उहाँलाई वर्षा खेवालाई आफ्नो स्थानमा आएर स्थान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अनि कोषाध्यक्ष हाम्रा निर्मला महादेवज्यूले पनि आत्मा हृदय खोलेर बस्नुभएको छ, उहाँलाई पनि आफ्नो स्थानमा आइदिनु हुन अनुरोध गर्दछु। र सदस्यमा अब डेगमान लोकताम मेरो भतिजा पर्छ, डेगमान लोकतामज्यूलाई पनि आफ्नो स्थानमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी मन कुमार चबेगोज्यूलाई पनि सदस्यमा सदस्य बोर्डमा निर्वाचित भइसक्नु भएको छ, अलिकति आइदिनु हुन अनुरोध गर्दछु। र मेरा मित्र एकदमै मित्रलाई राम तेन्नेज्यूलाई पनि आफ्नो स्थानमा सदस्यको पद ग्रहण गर्दै उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी मेरो आत्मीय मित्र हाम्रो किराँत तथा साहित्य किराँत माङ्गिमको सेवा साभा पनि हुनुहुन्छ, सबैको सेवा पनि गर्नुहुन्छ होइन, माङ्गिमको उहाँ पुजारी पनि हुनुहुन्छ, कृष्णबहादुर तुम्रक सरलाई पनि सदस्यको रूपमा ग्रहण गर्दै आफ्नो स्थानमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। र सदस्यमा साह्रै मजाले फकाउनु पर्यो अहिले अन्तिममा आएर हाम्रो गिरवराज कन्दमाहरू त हाम्रो लिम्बू समुदायमा साह्रै चलाक र साह्रै चतुर जाति पनि हुनुहुन्छ। उहाँ जस्तो व्यक्तित्व यो समय वार शाखाले पाउनु गर्वको कुरो पनि हो, उहाँलाई पनि आफ्नो स्थानमा ग्रहण गरिदिनु हुन अनुरोध गर्दै अब हामीले यहाँहरूबाट आजको 11 जना वार्ड समितिको पदाधिकारीहरूलाई प्रस्तुत गरिसकेका छौँ र अब यसलाई औपचारिकता दिनका लागि